केशव भट्टराई दाजु एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट एकदमै माया गर्ने दाजु दीपक छेत्री उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि। यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम यो मुभी हामीले बनाइरहेको भएकाले हामी त्यसमा पनि सहयोग गर्दैछौँ। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिली भित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो सिरियल कस्तो भएको थियो। महात्मा माई छ जति बोले पनि मैले बोले मात्रै सुनिन्छ अरू केही सुनिँदैन। खुरुक्क उठेर अगाडि आए हुन्छ मेरी आ मोहिनी जितु दाईसँगै आउनु नि यता के बिग्रिया छ लफडा गरेर बस्छौ दाम न हुन्छ भन्ने कुरा आयो त ठिकै छ नि त यही तरिका हो भने अलिकति लामो पार्ने हो भने यो मानव साङ्ग्रो भन्ने चिज निर्माण हुन्थ्यो। सुन्दरीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो अहिलेको नायिकाहरूलाई हट भनिन्छ तर म त डिरेक्टरलाई हट हट भन्छु केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिर्ता बनाउँछ उहाँद्वारा निर्देशित अनि हाम्रो हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर स्टाफ झिन्झु लामा हेल्मो उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ र अहिले यहाँ हामीसँग हामीले लक्कीली पाएका छौँ र सहनिर्माता फुर्गा शेर्पा हामी सबैको टिम यहाँ अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ राजराम दाई हाम्रो वरिष्ठ कलाकार मैले मिस गरिरहेको छु सीताराम कचेलज्यू हाम्रो पुति तामाङज्यू रोशन विक्रम राई होइन त्यसै सन्दीप छेत्री अनि हाम्रो लेखन र निर्देशन लेखनमा छन् हाम्रो कुमार कचेल भाइ र दिपकजी लगायत सम्पूर्ण हाम्रो हामीसँग आबद्ध जति पनि यहाँ हुन्छ हाम्रो क्यामराम्यान दाई र सँग यो टिमसँग जति पनि आबद्ध हुनुहुन्छ हाम्रो टेक्निसियन टिमहरू सम्पूर्ण लाइटम्यानदेखि लिएर स्पोर्ट्समा हुनुहुन्छ मेकअपमा हाम्रो समरा बहिनी छिन् होइन सबैजनालाई हाम्रो चाहिँ भनौँ न चिफ एडी गर्ने हाम्रा भाइहरू सबैजनालाई म यहाँबाट एकमुष्ट नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु र तपाईँ विशेष मेरा अतिथिहरू मेरा आदरणीय कलाकार अग्रज व्यक्तित्व अशोक शर्मा दाईदेखि दिपा दिदीदेखि लिएर जितु दाई केदार दाई दिपक दाईलाई पनि मैले सम्झिरहेको छु अहिले आउनु भएको छैन होला लगायत हाम्रा मेरी बासेका टिम निर्मल दाई पनि रमेश दाई मैले यहाँ कसैलाई छुटाएको छु भने एकदमै हर्डली मैले जानेर होइन तर सम्पूर्ण मेरो प्रिय हुनुहुन्छ सबैजना शिवरी दाई सबैजनालाई मैले स्वागत गर्न चाहन्छु मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यो हाम्रो माहौल मिलाइदिने हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो दिनेश सिटौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ मिडियाका साथी सम्पूर्ण साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो दिपेन्द्र खनियालालाई त बिर्सिनै सक्दिनँ उहाँलाई एकदमै आफ्नो छ हाम्रो गाना बजाउनको लागि हिजोदेखि मलाई नक गरिरहनु भएको छ उहाँलाई पनि धन्यवाद उपस्थितिको लागि मेरो सुरुलाई पनि सुरबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु बेला बेलामा मलाई राम्री पनि बनिराख्नु है अब त नायिका हो नि भनिरहनु भएको छ उसले पनि मलाई एकदमै जहिले इन्करेज इन्सपायर गरिराख्ने केही केही चिजहरूबाट जहिले पनि मलाई मोटिभेट गरिराख्ने र सोसियली पनि अगाडि बढेको हो सुरबिन बान्तवा राई त्यो भएर मसँग एउटा मनको छुट्टै अट्याचमेन्ट छ उसँग काजल भयो अनि त्यसपछि मैले रोजिनालाई देखेको छैन उसलाई पनि र मेरो रिना दिदी मेरो शारदा दिदी लगायत सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। आज पुस 3 गते रिलिज हुन गइरहेको सेन्टी भाइरसको सम्पनी सङ्घको लागि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो समयमा यो घडीमा अब एकचोटि म हाम्रा स्वर्गीय हुनुभएका अग्रज कलाकार जो हामी कलाकारहरू एकदम नराम्रो घडीमा हिजो अस्तिदेखि गुज्रिरहेका छौँ उहाँहरूलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय केशव भट्टराई दाजु एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट एकदमै माया गर्ने दाजु दीपक छेत्री उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि उहाँहरूको स्वर्गमा बास होस् यो पनि आग्रह गर्न चाहन्छु। भगवान्सँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएको छौँ एकदमै भावुक भएका छौँ यो घडीमा उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ तर के गर्नु फिल्म इन्डस्ट्री कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु छ तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टी भाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ धेरै हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामी सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र त्यो अपेक्षा पनि मैले लिएको छु र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम यो मुभी हामीले बनाइरहेको भएकाले हामी त्यसमा पनि सहयोग गर्दैछौँ र 5% चाहिँ हाम्रो कला क्षेत्र कलाकारिता जगतको लागि कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणको लागि त्यही कारणले गर्दा आज ध्रुवजी सीताराम कचेल यहाँ हामीसँग हुनुहुन्न वा रङ्गशाला बनाउँदै हुनुहुन्छ हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ फिल्म पनि चल्नुपर्छ तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ र यसरी जानमा म एक्लै छैन अहिले यहाँ मलाई एक्लै देख्नु भयो होला मेरो अभिभावकत्व अथवा सेन्टी भाइरसको अभिभावकत्व चाहिँ एउटा रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाई हुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भरत प्रीति हुन्छ मलाई तैँले मलाई सम्झिन होइन उहाँ एकदमै साँच्चै भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ मलाई भन्दा बढी चिन्ता उहाँलाई छ उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला त्यो भएर उहाँलाई नै धन्यवाद दिन चाहन्छु र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिज लाई पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँले हामीलाई निशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ त्यसको लागि हाम्रो उहाँलाई पनि धन्यवाद दिनै पर्छ र डिजिटल लाइफको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ उहाँलाई एकदमै हतार छ 4 बजिसकेको छ उहाँले पनि गीत रिलिज गर्नुहुन्छ ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ हाम्रो गाना र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो डिस्ट्रिब्युटर मनोज सम्पूर्णलाई म एकमुष्ट छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र मेन कुरा यही हो यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको जस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने पुसअप गर्ने काम गरिदिनु होला किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि नेपालभरि नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको तपाईँ हाम्रो कल्पनाको तपाईँ हाम्रो गौरवको रङ्गशाला बनिने छ यसमा हामी विश्वस्त छौँ। अब धेरै नबोलिकन तपाईँलाई फेरि पनि स्वागत गर्दै अब हामी एकैछिन गीतमै मनोरञ्जन लिन्छौँ होला सायद होइन राजेन्द्र फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो पुलाउ चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन पुलाउ चाहिँ जस्तो लाग्छ मलाई साहबले अझै स्पष्ट पार्दै राख्नु यो पानी चाहिँ अलि अगाडि पर्या पानी रहेछ जसले भुइँ चाहिँ सबै बिगार्दैछ हिलो हिलो बनाइदिएछ
जुत्ता देखाउन लायक रहेन आकाश नै देखाउन मिल्यो पानी परेपछि को आकाश मिले जस्तै सकिगोनीले बनाउन लागेको चलचित्र फनफनी को नामसँग चाहिँ यो गीतको नाम मिल्यो अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटल सङ बनाउनु भएको थियो भन्ने प्रश्नमा सेन्टिभ अब यो एकदमै गजबको माहौल भयो सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो प्रश्न सोध्न आफैकै लायक जस्तो देखिन्छ होइन होइन त्यस्तो केही छैन उहाँसँग मेरो कुराकानी नभएको धेरै वर्षको अब फन फनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिमुनी टिमले बनाउन लागेको फिल्मको नाम हो फन फनी म पनि यहाँ प्रचार गरिहालौँ र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतलाई रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु त्यो भएपछि यताको गीत उता गएको हो अरू केही पनि होइन सङ्गीतकारको उपस्थिति किन भएन उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ मैले सबैलाई कल गरेको कोही आउट अफ भ्याली कोही आज अरेन्ज गर्ने काम कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ सबैजना एकदमै बिजी हुनुहुन्छ फेरि हामी एकदम कन्फ्युजनमा थियौँ भने पनि हामी विगत दुई तिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गराएको थिएँ मैले तर जो आउनुभयो उहाँलाई थ्याङ्क यू नआउनेले पनि विस गर्नुभएको छ ब्लेस दिनुभएको छ त्यसको लागि थ्याङ्क यू सरी है थ्याङ्क यू तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो तर कस्तो हो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन बाइ द वे अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ बट आई एम नट इन सुबिहानी फिल्म्स ओन्ली है म अल नेपालमा छु अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु म धुम सुन्तली फाउन्डेसनमा छु बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर प्रिकसन इज बेटर देन क्योर भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु थ्याङ्क यू सो मच अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नुभएको सिनेमा चाहिँ हाम्रो कमेडी जनर भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरलाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि हाम्रो जनरलाई के भन्छ पक्रेको छ राम्रो नाच्नु भएको छ केदार घिम्रेकै लेभलमा नाच्नु भएको छ एक्ज्याक्टली अब त्यो त धेरै ग्याप पनि भइसक्यो त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन त्यो भएर कोरसहरूले राम्रो नाच दिनु भएको छ त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै कथाले पनि खास त्यस्तै माग्छ अञ्जलीको राम्रो लाग्यो हजुर होइन राम्रो लाग्छ उहाँको भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ एक्सप्रेसन राम्रो छ कथामा पनि उहाँ फिट हुनुभयो प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ सो सबै चिज हेर्नै पऱ्यो र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए त्यहाँलाई धागो पनि चाहिएको थियो अञ्जली त्यही धागो त्यही धागो पनि हो कस्तो सोलिड जवाफ छ मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन आवाज ठुलो छ प्रभात लामा हुन्छ एक शब्दमा जवाफ सही कुरा
सुटिङै राख्नु बाँकी छ अर्को नेक्स्ट नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ गाडीमा सोध्न चाहनुहुन्छ हजुर यसको आगो गीतहरू कतिवटा छ यसमा समय त जतिवटा पनि राख्न सकिन्छ कतिवटा राखौँ होला भन्छ त त्यस्तै नै छ कथाले मागे जस्तै छ धन्यवाद दिन चाहन्छु किनकि यो मात्र इन्जिङ होइन त्यो त स्टार्टिङ हो अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ सो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच र यहाँ एउटा अर्को नयाँ टाइटल आयो सुन्दरीले गरिन् अर्को फिल्मको घोषणा किनकि अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू र अब एक मिनट समय बाँकी छ प्रश्नहरू कतै छ बाँकी उहाँले आफै बनाएको अरे हजुरलाई कस्तो लाग्यो त बनाएको उहाँले नै हो भन्ने हो त्यो कुरा चाहिँ उहाँले बनाएको भन्ने तर खासमा उहाँ यहाँ आएको हेर्दाखेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ फेरि त्यो उहाँले नै फसाइदिएको हो कि मलाई वर्षा बस्न चाहिरहेका थिए फसाइदिनु भयो वर्षा बस्नेले सबैलाई थाहा होस् धेरै धेरै शुभकामना भन्न चाहन्छु र यो बधाई पनि दिन लायक गीत छ एकदम राम्रो छ है विशेष गरी अब यो मैले बाहिर बोल्नु भएको यहीँ भोलि अब खुतै हिँड्न पाइयो अवश्य विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के गर्न जान्ने मान्छे तपाईँको त्यो कला चाहिँ त्यस्तै रह्यो तपाईँ त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल नै फुलिसक्यो पनि भन्नुहुन्थ्यो यतातिर आउनुभयो फेरि पनि फिल्म बनाउन आउनुभयो त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई ताली कसैले बजाउँछ कि तपाईँले मोबाइलै बजाउनु यो सफल रहोस् यो चलचित्र सफल होस् गीत पनि राम्रो छ विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12 चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ मेरो फिल्म तेरो फिल्म उसको फिल्म कसको फिल्म कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12 चाहिँ वर्षभरिमा 12 राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा बाटोमा हिँड्दा रेडियोमा ट्याक्सीमा जहाँ सुकै बज्न जरुरी छ त्यसपछि मात्रै हुन्छ हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रो बन्नु पनि जरुरी छ पक्कै पनि मलाई विश्वास छ यहाँ उभिनुभएका हेर्दाखेरि त कम्तीमा 80 घटिका कोही देख्दिनँ म त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ र अहिले एकदम राम्रो कुरा गर्नुभएको थियो नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ किनभने हाम्रो देश प्रान्त होइन हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो गम्भीरै कुरो गरे क्या भन्ने चाहिँ मेरो आफ्नो विचार छ दादा नमस्कार नमस्कार भन्नुहोस् भनेर होला ठुलो स्वरले हाँस्नु नदेखेको पछाडि पैसा दिँदै घर गरौँ नदेखे धन्यवाद धन्यवाद कम्तीमा आधी घन्टा बोल्छु सबैलाई धेरै धेरै शुभकामना छ चलचित्र राम्रा राम्रा बनुन् यस्तै गरी अगाडि बढुन् विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना डोजहरू एकदम लगाएको लगाइदिन्छ अहिले त त्यो चनाहरू पनि के बेच्नु थाल्नु भएको थिएँ सबै चिज बेचेर के गरेर भए पनि बनाउनुपर्छ बनोस् पनि धेरै धेरै शुभकामना छ धन्यवाद हामी
अब आधा मिनटमा खिचिने गरेको प्रश्न छ भने 15 सेकेन्डमा सोध्नु। पछिल्लो फिल्म आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू, म त जहिले पनि मिस गर्छु, जहिले जहिले अनेस्टली भन्नुपर्दा त्यो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यु गर्नु त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियालिटी रियालिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन सिनेर एउटा चाहिँ कमेडी के हो भने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ त्यो सत्यबाट हो। त्यो भएर दीपक दिपा भने मेरो त मैले भने अहिले दीपक दाई यहाँ नभए मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिले गर्दैन। सीतारामजीको मिसिङ मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाकी थियो। सो उहाँहरू चारजना हामी दुईजनाको मिसिङ हो र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दै थिएँ माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन यो जुन दीपक दाई दिपा दिदी जितु दाई केदार दाईको टिममा एउटा मजबुत खम्बा त्यहाँसम्म पनि एउटा त्यो पिलरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12 फिल्म राम्रो बन्नुपर्छ भने क्या दाईले भन्छ त्यो 12 राम्रो राम्रो फिल्म त चाहियो नि कम्तीमा भनेको छ। त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गयो नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पऱ्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्मसित नेपाली कलाकारलाई यी प्रश्नहरूको जवाफ दिनको लागि बाहिर पनि तयार रहनुहुनेछ र यहाँ हलबाट पनि अब चाहिँ बाहिर नै गरौँ कि भन्ने छ सवाल जवाफ। त्यसो गर्दाखेरि साथीहरूलाई खिच्न पनि छुट्टा छुट्टै खिच्नु भने कन्टेन्ट पनि फरक फरक पर्छ, यहीँ खिच्दा सबैको एउटै कन्टेन्ट के छ एउटा प्रश्न हो। ओके त पढाउने हाम्रो चाहना हो, हामीले हाम्रो टिमले भनौँ डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब उहाँ अमेरिका बसेर चिन्ता उहाँको पनि चिन्ता व्यक्त हुनु नै त्यसमा वर्कआउट गर्नु हो, प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइफम्यान क्यामराम्यान हाम्रो सबैले प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ हाम्रो निमेश दाई मिस गरिरहेको छु उहाँको छुरा हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा र उहाँ सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको मतलब के हो भन्दा 12 भित्र 12 मुभीभित्र पार्नकै लागि हामीले मेहनत गरेका छौँ।